व्रत कुरा गरे हैन फोरमा लागेर दाग दिन्छु कुरो बुझ्या हो लाइसेन्स दिनुस् या के हुँदै जय नेपाल सर जय नेपाल यो गुरुले 20 सडकमा गाडी तेर्साएर रोकिया छ लाइसेन्स माग्दा नेपाल बन्द गर्ने धम्की दिन्छ सर ए नेपाल बन्द गर्ने तेरो बाउको पीडता हो यो देश तैले भन्दैमा बन्द हुने हेलो सर सायद तपाईले मलाई चिन्नु भएको छैन होला म को हुँ भनेर म तँलाई राम्रैसँग चिन्छु त जस्तो धेरै गुण्डाहरूलाई ठिक पारिसकेको छु गुरुको लाइसेन्स निकाल चिन्न के गर्नुहुन्छ ए के गर्नुहुन्छ ओ मिस्टर हात चाहिँ हाल्नु होइन है हात हाल्ने होइन नेपाल नेपाल बन्द गर्ने त हात हाल्ने होइन नेपाल बन्द गर्ने गुण्डा गरिदिन्छ यहाँ के गरेको तिमीले उहाँलाई उहाँको तिमीले चिन्या छ ड्राइभर संघको अध्यक्ष हो त्यो पनि सत्ता पक्षको अध्यक्षको लागि भिन्दै कानुन बनेको छ भने भिन्दै कुरा भयो तर कानुन मिच्नेलाई त सजाय हुनै पर्यो नि होइन र सर कुरा बुझ्ने कोसिस गर गोपाल उहाँ जस्तो मान्छेले रुल मिच्न पाउँछ यो यहाँको कानुन हो फेरि तिमीलाई थाहा छ आजकल उहाँ जस्तै मजदुर नेताहरू धमाधम मन्त्री भइरहेका छन् केही गरी फ्याट्ट उहाँ मन्त्री हुनुभयो भने हाम्रो हालत के हुन्छ थाहा छ तिमीलाई सर दिस इज माई अर्डर सरी सर हाम्रो कारणले दुःख भयो जान सक्नुहुन्छ तँलाई त मैले जानेछु पक्का हेर्नु सर इमानदारीपूर्वक ड्युटी गर्ने प्रहरीहरूलाई प्रोत्साहन गर्नुपर्ने ठाउँमा तपाईँ निरुत्साही गर्दै हुनुहुन्छ हेर गोपाल कानुन भनेको पानी जस्तै हो जता कुरो जान्छ त्यतै बग्छ हामी पनि जता राजनीति ढल्किन्छ त्यतै ढल्किनुपर्छ तिमी नयाँ छौ नयाँ जोस छ बिस्तारै सिक्दै जान्छौ